नमस्कार सबैजनालाई। आज फेरि पनि यो खप्तड़ बाबा को विचार विज्ञान किताब को उत्तम विचार ले भाग्य निर्माण भन्ने शीर्षकबाट तपाईहरुसित केही कुरा राख्न आएका छौं। विचार में एकाग्रता हुनु जरूरी छ, यसैले एकाग्रतापूर्वक जुन कुरा को विचार गर्छौं त्यसमा तिमीलाई सफलता अवश्य होला। तिम्रा मन में जस्तो विचार उत्पन्न हुन्छन् उस्तै नै कार्यमा तिमी प्रवृत्त हुन्छौ। तिम्रा सबै कार्य विचारहरूमाथि निर्भर छन्। विचारहरूको परिणामबाट तिमी कहिले पनि बस्न सक्दैनौ। के भन्नुहुन्छ भने तिमी विचारमा एकाग्रता गर। तिम्रो जीवनमा यदि तिमीले विचारमाथि एकाग्रता गर्यौ, विचारमाथि ध्यान दिन थाल्यौ भने तिमी जुन दिशामा आफ्नो विचारलाई ल्याउँछौ त्यही दिशामा सफलता प्राप्त गर्छौ भनेर भन्नुहुन्छ। तिम्रो मनमा जति विचारहरू उत्पन्न भए जस्ता किसिमका, कोही मान्छे कामवासनाको विचार उत्पन्न हुन्छ भने ऊ सेक्सको बाटोतिर जान्छ भन्दै हुनुहुन्छ, ऊ फेरि त्यही कुरा खोज्न थाल्छ। कसैलाई चाहिँ गणितका हिसाबहरू खोज्नु छ भने ऊ गणितका हिसाबहरू खोज्छ, अझै सफलता प्राप्त गर्छ भनेर भन्दै हुनुहुन्छ। त्यही भएर विचार नै सफलता ल्याउने माध्यम हो भनेर भन्दै हुनुहुन्छ। तिम्रा सबै कार्य जो छन् यिनीहरू विचारमाथि नै रहेका छन्, यिनीहरूको निर्भर यिनीहरू जहाँ छन् यिनीहरू सबै विचारमा नै हुन्छन् भनेर भन्नुहुन्छ। संसारमा एकाग्रता र शान्तिले गर्दा सफल हुन नसक्ने कुनै काम छैन। आत्मिक शक्तिलाई सावधानी र बुद्धिमानीले उपयोगमा ल्याउँदा प्राप्त हुन नसक्नेले कुनै पदार्थ नै छैन। यसले सदैव आफ्नो मनमा उत्तम विचार गर्यौ भने ती विचार शीघ्र नै तिम्रो बाह्य जीवनमा उत्तम अवस्थाका रूपमा प्रकट हुनेछन्। संसारमा एकाग्रता र शान्ति ले हुन नसक्ने कुनै काम छैनन्। हामीले बुद्धलाई पनि देख्न सक्छौँ, भगवान सिद्धार्थ गौतम बुद्ध, उहाँ पनि जो पनि उहाँको कुराहरू छन्, जति पनि सफलता उहाँलाई मिलेको छ, उहाँ एकदमै शान्त पनि हुनुहुन्थ्यो, आफ्नो विचारलाई देख्नुहुन्थ्यो, उहाँका विचारहरू उहाँको बसमा थियो। त्यस्तै हामीले पनि शान्ति र आफ्नो विचारलाई आफ्नो बसमा राख्यौँ भने, बुद्धिमानीले तिनीहरूलाई उपयोग गर्यौँ भने हाम्रो जीवनमा जस्ता सुकै काम पनि सफल हुन्छन्। हामी एउटा पहाडलाई पनि उचाउन सक्छौँ, भगवान् श्री कृष्णले पर्वत उठाएको जस्तरी हामीले नै उठाउन सक्छौँ। कसैलाई छुने बित्तिकै मारिदिन सक्छौँ, कसैलाई छुने बित्तिकै नयाँ जीवन दिन सक्छौँ, कसैलाई छुने बित्तिकै प्रेम बर्सिन सक्छ। त्यो सबै हाम्रो विचारले नै हुन्छ। सदैव शुद्ध विचार गर्नाले नै आत्मशक्ति र सर्वज्ञता प्रकट हुन्छ भन्ने कुरा निश्चय गर। तिमीले अल्पज्ञ हुनाले प्राय मलिन र अशुद्ध विचार नै गर्यौ, यसैले अब शुद्ध उत्तम विचार गर्ने नै अभ्यास गर। तिमी आजसम्म थाहा थिएन तिमीलाई आत्मशक्ति र सर्वज्ञता प्रकट हुन्छ भन्ने। तिमी आजबाट सबै कुरालाई निश्चय गर। यो सबै सफलता छ है, यसमा चाहिँ विश्वास गर्नुपर्छ मैले, विचार भनेको धेरै ठुलो कुराहरू हो भनेर तिमी यसलाई विश्वास गर र मलिन अशुद्ध विचार नगर। तिमी अब के शुद्ध विचार गर्ने तिमी अभ्यास गरेर यसले तिमीलाई शुद्ध बनाउँछ भन्ने कुरा गर्दै हुनुहुन्छ है। तिमीले के गर्नु पर्यो, शुद्ध विचार गर्नु। कुनै व्यक्ति भाग्य भनी चिच्याउँछ र उठान्दछ, त्यो उसको सामर्थ्यभन्दा बाहिर छ। तर यथार्थमा मनुष्य आफ्नो भाग्यको स्वयं निर्माता हो, किनभने जस्तो उसको विचार हुन्छ उस्तो नै उसको सब कार्य पनि ती विचारहरूको अनुकूल नै हुनेछन्। यदि मानिसले सही ढङ्गले विचार गर्न सिक्यो भने भाग्य उसको हातको कठपुतली बन्नेछ। यदि तिमीले विचारलाई आफ्नो वशमा ल्याउन सक्यौ, विचारलाई सही दिशातर्फ ढाल्न सक्यौ, सही दिशातर्फ ढाल्यौ विचारलाई भने तिम्रो भाग्य जो छ तिम्रो हातको कठपुतली हुनेछ। तिमीले आफ्नो भाग्यलाई आफ्नो हिसाबले तिमी प्रयोग गर्न सक्नेछौ। त्यो भाग्य यति मुठीमा हुनेछ कि तिम्रो, जो कि अरूले त्यसलाई उपयोग गर्न सक्दैन।
तिमीलाई लाग्ला अरू मेरो भाग्यको निर्माता हुन् भनेर, वास्तविकतामा तिमी नै आफ्नो भाग्यको निर्माता हो। धन्यवाद यति स्वतन्त्रता पूर्वक सुनेर साथ दिनुभयो। हजुरहरूभित्र रहनुभएको भगवान्लाई नमस्कार गर्दछु। हस् नमस्कार, आजको लागि यति।